नमस्कार, स्वागत छ तपाईँहरूलाई शिक्षक सेवा आयोग तयारी कक्षामा। आजको भिडियोमा मैले लेटर ग्रेडिङ निर्देशिका 2078 सम्बन्धी केही महत्त्वपूर्ण जानकारी लिएर आएको छु। नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले लेटर ग्रेडिङ निर्देशिका 2078 जारी गरेको छ र अहिले नयाँ निर्देशिका अनुसार, नयाँ लेटर ग्रेडिङ सिस्टम अनुसार अहिले 8 ग्रेड कायम गरिएको छ र त्यसै गरी न्यूनतम 35 भन्दा तल आउने, तल अङ्क ल्याउनेको नट ग्रेडेड गरिएको छ र यो चाहिँ निर्देशिका मन्त्री स्तरको मिति 2078/9/7 निर्णयबाट स्वीकृति भएको छ, पुष 7 गतेको निर्णयबाट स्वीकृति भएको हो। यसको बारेमा हामीले, यसका महत्त्वपूर्ण पक्षको बारेमा अब हेरौँ। के लेखेको छ त भन्दाखेरि साथीहरू, लेटर ग्रेडिङ निर्देशिका 2078 प्रस्तावनामा विद्यालय शिक्षाका लागि राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 माग निर्देशन बमोजिम विद्यार्थी मूल्याङ्कनमा लेटर ग्रेडिङको प्रक्रिया निर्धारण गरी विद्यालय तहको मूल्याङ्कन र प्रमाणीकरणमा सान्दर्भिकता, पारदर्शिता, वस्तुनिष्ठता र विश्वसनीयता कायम गर्न वाञ्छनीय भएकाले शिक्षा नियमावली 2059 नियम 192 ङले दिएको अधिकार प्रयोग गरी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले यो निर्देशिका तयार गरी लागू गरेको छ भनेको छ। साथीहरूलाई मैले विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 बारेमा एउटा छुट्टै भिडियो पनि अपलोड गरिसकेको छु र 2076 जुन पाठ्यक्रम प्रारूपले नै दिएको माग निर्देशन बमोजिम लेटर ग्रेडिङ जुन यो अहिलेको निर्देशिका जारी भएको छ र साथीहरूलाई थाहा छँदैछ शिक्षा ऐनको दफा 19 आधारमा नियमावलीहरू बन्छन्, शिक्षा नियमावलीहरू बन्छ भने शिक्षा नियमावलीको 2059 नियम 192 आधारमा शिक्षा निर्देशिकाहरू जारी हुन्छन्। साथीहरू, यसमा परिच्छेद 1 नाम प्रारम्भ र परिभाषा दिएको छ र यसमा नाम अन्तर्गत यसको नाम लेटर ग्रेडिङ निर्देशिका 2078 रहेको छ र निर्देशिका तुरन्त प्रारम्भ हुनेछ भनिएको छ र यो यस निर्देशिकाको प्रावधान देशभरका विद्यालयमा राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 बमोजिमका पाठ्यक्रमको कार्यान्वयनसँगै लागू हुनेछ। जुन राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 लागू भइसकेको छ तल्लो क्लासहरूमा र अनि परिभाषा अन्तर्गत यसमा केन्द्र भन्नाले पाठ्यक्रम विकास केन्द्र सम्झिनुपर्छ भनेको छ जुन निर्देशिका, यो निर्देशिकाभित्र र नियमावली भन्नाले शिक्षा नियमावली 2059 सम्झिनुपर्छ, परिषद भन्नाले राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद सम्झिनुपर्छ र पाठ्यक्रम भन्नाले राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद तथा नेपाल सरकारद्वारा स्वीकृत तहगत र विषयगत पाठ्यक्रम सम्झिनुपर्छ भनिएको छ र अर्को कुरा यसमा के भनेको छ भने पाठ्यघण्टा जुन राष्ट्रिय पाठ्यक्रम प्रारूप पनि यही छ भन्नाले पठन पाठन सञ्चालनको लागि खर्च भएको साप्ताहिक 32 घन्टाको समय अवधिलाई पाठ्यघण्टा भनिन्छ, 32 घन्टा बराबर 1 पाठ्यघण्टा हुन्छ, क्रेडिट आवर भने। बोर्ड भन्नाले शिक्षा ऐनको दफा 4 बमोजिम गठित राष्ट्रिय परीक्षा बोर्ड भन्ने सम्झिनुपर्छ, यी कुराहरू छ भने साथीहरू। त्यसै गरी यसमा सम्झाउनुपर्ने कुरा भनेको हेर्नुहोस्, उद्देश्यहरू छ, विद्यालय शिक्षामा लेटर ग्रेडिङ कार्यान्वयनको उद्देश्य देखाए अनुसार हुनेछ भनेर लेखिएको छ निर्देशिकामा। विद्यार्थीको सिकाइ सक्षमतालाई यथारूपमा प्रमाणीकरण गर्ने, सिकाइ उपलब्धिको मापनबाट प्राप्त अङ्कगत स्तरलाई 8 अक्षरगत स्तरमा सूचित गर्ने, शैक्षिक क्षतिलाई न्यूनीकरण गर्दै शैक्षिक गुणस्तर प्रवर्धन गर्ने, एकल विषय प्रमाणीकरणका माध्यमबाट विद्यार्थीको बहुबौद्धिकता आधारमा सिकाइका अवसरहरू प्रदान गर्ने भनेर यसरी 4 यसका मुख्य उद्देश्यहरू दिएको छ निर्देशिकामा भने। अब परिच्छेद 2 अन्तर्गत पाठ्यघण्टा र कार्यघण्टा भनेर तोकेको छ। विद्यालय तहमा पठन पाठन सञ्चालनको लागि सामान्यतया 60 मिनटको 1 घन्टी हुनेछ भनेको छ र तर विद्यालयले वार्षिक कार्यघण्टा नगर्ने गरी, फरक नपार्ने गरी समय व्यवस्थापन गर्न सकिनेछ भनिएको छ र त्यसै गरी पठन पाठन सञ्चालनको लागि खर्च भएको 32 घन्टाको समय अवधिलाई 1 पाठ्यघण्टा मानिनेछ, मौजुदा पाठ्यक्रमले व्यवस्था गरेको पठन पाठनको समय अवधिलाई पाठ्यघण्टामा रूपान्तरण गरी प्रमाणीकरण गरिनेछ भनिएको छ भने। त्यसै गरी पाठ्यघण्टा र क्रियाकलापमा शिक्षक र विद्यार्थी बिचमा प्रत्यक्ष संवाद र सहकारी गरी गरिने सिकाइ सम्बन्ध क्रियाकलाप र अतिरिक्त क्रियाकलापलाई पाठ्यघण्टामा गणना गर्नुपर्नेछ, ऋणात्मक मूल्याङ्कनका लागि लिइने परीक्षामा सहभागी हुन विद्यालय खुलेको वा पठन पाठन भएको कुल दिनको 75% हाजिरी भएको हुनुपर्नेछ भनेको छ जुन पहिले पनि गरेको छ र तर खुला विद्यालय तथा वैकल्पिक सिकाइ प्रणालीमा अध्ययनरत विद्यार्थीको हाजिरी तथा मूल्याङ्कन सम्बन्धी व्यवस्थाको हकमा सम्बन्धित निर्देशिकामा उल्लेख भए बमोजिम हुनेछ, यसरी भनिएको छ। अब साथीहरू, यसको महत्त्वपूर्ण कुरा हेरौँ परिच्छेद 3 है। परिच्छेद 3 अन्तर्गत विद्यार्थी मूल्याङ्कनमा लेटर ग्रेडिङ भनेर
यसरी ग्रेड निर्धारण विद्यालय शिक्षा कक्षा एकदेखि बाह्रमा लिटरल ग्रेडिङ लागु गर्ने देहाय बमोजिम ग्रेड निर्धारण गरिनेछ भनेर यसरी आठवटा ग्रेडहरू दिएको छ। राम्रोसँग हेर्नु होला, तपाईँले स्क्रिनमा पनि देख्नुहुन्छ। नम्बर एकमा 90 र 100 भन्दा माथि जुन पहिला पनि हेर्ने थियो स्तरीकृत अङ्क 4 हुनेछ भने यसको ग्रेड ए प्लस हुनेछ। यसको व्याख्या उपलब्धिको व्याख्या भनेको उपलब्धि स्तरको व्याख्या सर्वोत्तम अथवा आउटस्ट्यान्डिङ हुनेछ, यो पहिला पनि हेर्ने थियो भने 80 र 100 भन्दा माथि 90 भन्दा कम 3.6 हुनेछ स्तरीकृत अङ्क भने अक्षरमा यसको ए हुनेछ र यसको व्याख्या अति उत्तम एक्सिलेन्ट हुनेछ। त्यसै गरी 70 र 100 भन्दा माथि 80 भन्दा कम 70 देखि 79 सम्म यसको स्तरीकृत अङ्क 3.2 हुन्छ र अक्षरमा यसको ग्रेड भनेको बी प्लस हुन्छ र यसको व्याख्या उत्कृष्ट अथवा भेरी गुड हुन्छ। त्यसै गरी 60 र 100 भन्दा माथि 70 भन्दा कम 60 देखि होइन 69 सम्म यसको स्तरीकृत अङ्क 2.8 हुन्छ 2.8 र अक्षरमा उपलब्धि बी हुनेछ उत्तम हुनेछ यसको गुड मानिनेछ भने 50 र 100 भन्दा माथि 60 भन्दा कम 50 देखि 59 सम्म यसको स्तरीकृत अङ्क 2.4 अक्षरमा उपलब्धि सी प्लस होइन पहिला पनि सी प्लस हो र सन्तोषजनक सेटिस्फ्याक्ट्री मानिनेछ यस्तोलाई भने 40 र 100 भन्दा माथि 50 को लागि हेर्नुहोस् है 2 हुनेछ। पहिला थोरै व्याख्यामा फरक छ साथीहरू, व्याख्या चाहिँ फरक गरेको छ जुन स्तरीकृत अङ्क र उप अक्षरमा जुन ग्रेड एउटै छ व्याख्या भने फरक छ है पहिलाको र अहिलेकोमा। अरू स्तरीकृत अङ्क त यही नै हो पहिला पनि 40 देखि र 100 भन्दा माथि 40 भन्दा माथि 50 भन्दा तल कमलाई 2 राखेको छ र अक्षरमा उपलब्धि स्तर यसको सी छ र यसलाई एक्सेप्टेबल भनिएको छ भने 7 नम्बरमा हेरौँ 35 र 100 भन्दा माथि 40 होइन 35 भन्दा माथि 40 भन्दा कमलाई यसको स्तरीकृत अङ्क 1.6 छ होइन 1.6 छ भने यसलाई अहिले डी मानेको छ साथीहरू। पहिला डी प्लस थियो होइन 30 भन्दा माथि 40 डी प्लस मानेको थियो भने अहिले यसलाई चेन्ज गरेको छ याद गर्नुहोला। अनि साथीहरू 35 भन्दा कम आएमा है त्यसलाई एनजी अथवा नन ग्रेडेड गरिएको छ। यसरी अबदेखिको परीक्षाहरूमा 35 भन्दा कम ल्याउने अङ्क आउने विद्यार्थीको नट ग्रेडेड हुनेछन्। यो चाहिँ एउटा चुनौतीपूर्ण काम गरेको छ, राम्रो काम पनि गरेको छ साथीहरू। अब यसको व्याख्या हेरौँ, अघि पनि व्याख्या भनिसकेँ मैले ए प्लसलाई आउटस्ट्यान्डिङ, अब तपाईँहरूलाई परीक्षामा आउन सक्छ ए प्लसलाई आउटस्ट्यान्डिङ, एलाई अति उत्तम एक्सिलेन्ट, बी प्लसलाई उत्कृष्ट भेरी गुड, बीलाई उत्तम गुड, सी प्लसलाई सेटिस्फ्याक्ट्री सन्तोषजनक, सीलाई एक्सेप्टेबल, डीलाई बेसिक्स आधारभूत मानेको छ भने एनजी भनेको छ 35 भन्दा मुनि जुन नट ग्रेडेड राखिएको छ यसरी दिएको छ साथीहरू। अब यहाँनिर हेरौँ थोरै यसमा केही कुराहरू छ। लेटर ग्रेडिङको कार्यान्वयन विधि तथा ग्रेड वृद्धि परीक्षा सम्बन्धी केही व्यवस्था गरेको छ। लेटर ग्रेडिङ कार्यान्वयन विधि द्याय पनि हुनेछ, प्रत्येक विषयको उत्तर पुस्तिकाको परीक्षण र सम्परीक्षण अङ्गमा गरिनेछ, अहिले पनि अङ्कमै गरिन्छ, अङ्क दिइन्छ सुरुमा, र परीक्षण र सम्परीक्षणबाट प्राप्त अङ्क ग्रेड सिटमा सैद्धान्तिक र आन्तरिकको छुट्टा छुट्टी अङ्कलाई अक्षर ग्रेडमा रूपान्तरण गरिन्छ। हेर्नुहोस् है छुट्टा छुट्टै भनेको छ है, सैद्धान्तिक लिखित परीक्षा ल्याएको र आन्तरिक जुन प्र्याक्टिकल गरिन्छ हामीले होइन परियोजना कार्यहरू विभिन्न विषयमा छुट्याइएको हुन्छ 25% हुन्छ म्याथमा, अफिसियल म्याथ र इकोनोमिक्स बाहेक अरू विषयमा हुन्छ जुन यसलाई छुट्टा छुट्टै अङ्क गरिनेछ भनेको अङ्कलाई अक्षर ग्रेडमा रूपान्तरण गरिनेछ। त्यसै गरी सम्बन्धित तह वा कक्षा पुरा गरेको विद्यार्थीले प्राप्त ग्रेड सिटका आधारमा सम्बन्धित तह वा कक्षा पुरा गरेको भएमा पेसागत र प्राविधिक तथा व्यावसायिक शिक्षाको अवसर प्राप्त गर्नेछ भनेको छ र अग्र अध्ययनको लागि भने सो तह वा कक्षा पुरा गरी स्तरीकृत अङ्क जिपिए सहितको ग्रेड सिट र मूल प्रमाणपत्र उपलब्ध गराइनेछ भनेर यसरी व्याख्या गरेको छ भने विद्यार्थीहरूले प्राप्त गरेको ग्रेड व्याख्या डिस्क्रिप्टर लब्धाङ्ग पत्रमा उल्लेख गरिनेछ भनेको छ, यो गरिन्छ पहिला पनि। त्यसै गरी ग्रेड वृद्धि परीक्षा र प्रमाणपत्रका सम्बन्धमा द्याय बमोजिम हुनेछ। कक्षा 8, कक्षा 10 र कक्षा 12मा सबै विषयमा न्यूनतम ग्रेड पुरा गरेपछि मात्र सम्बन्धित निकायले मूल प्रमाणपत्र उपलब्ध गराइनेछ। यसरी यस्तो गरेको छ प्रमाणपत्र पाउनको लागि अब होइन न्यूनतम ग्रेड ल्याउनुपर्छ भनेको छ, तर विषयगत रूपमा आन्तरिकतर्फ सी र सैद्धान्तिकतर्फ डी ग्रेड प्राप्त गर्न नसक्ने विद्यार्थीको लागि मूल प्रमाणपत्र उपलब्ध गराइने छैन भनेको छ। हेर्नुहोस् है साथीहरू कस्तो बनाएको छ भने विषयगत रूपमा होइन आन्तरिकतर्फ सी हुनु पर्यो
होइन भनेको जुन प्र्याक्टिकलमा सी हुनु पर्यो होइन निरन्तर मूल्याङ्कन क्यासमा सी हुनु पर्यो भने सैद्धान्तिक अथवा परीक्षामा होइन जुन परीक्षा हुन्छ निर्णात्मक मूल्याङ्कन हुन्छ परीक्षाबाट डी डिग्री प्राप्त गर्न नसक्ने विद्यार्थीको लागि मूल प्रमाणपत्र उपलब्ध गराइने छैन भनेर यसरी दिएको छ र अन्य कक्षाको हकमा यो निर्देशिकाको प्रतिकूल नहुने गरी विद्यालयले नै ग्रेड सिट र प्रमाणपत्र उपलब्ध गराउनेछ भनेको छ यस कारणले अरू कक्षामा पनि यो निर्देशिकालाई नै पालना गरेर यसकै अनुसार गर्नुपर्नेछ अग्र अध्ययनको लागि उच्च अध्ययनको लागि भनेको मूल प्रमाणपत्र अनिवार्य हुनेछ मूल प्रमाणपत्र नलिई उच्च अध्ययन गरेमा समकक्षता प्रदान गरिने छैन भनेर यस्तो नियम बनाएको छ भने मूल प्रमाणपत्र प्राप्त गर्न नसकेका विद्यार्थीले तीन पटकसम्म दुई विषयमा ग्रेड वृद्धि परीक्षामा संलग्न हुन पाउनेछन् भनेको छ भन्नुहोस् है साथीहरू तीन पटकसम्म होइन दुई विषयमा ग्रेड वृद्धि गर्नको लागि अवसर पाइनेछ र ग्रेड वृद्धि परीक्षामा संलग्न हुने तथा आन्तरिक मूल्याङ्कनमा सहभागी भई बाह्य मूल्याङ्कनमा संलग्न हुन नसकेका विद्यार्थीहरूको हकमा आन्तरिक तथा प्रयोगत्मक मूल्याङ्कनको अङ्क तीन वर्षसम्म कायम रहनेछ भनेर भनिएको छ अब हेरौँ नमा दुई विषयभन्दा बढी विषयमा तोकियो ग्रेड प्राप्त गर्न नसकेमा है वा ग्रेड वृद्धि परीक्षामा तोकियो ग्रेड प्राप्त गर्न नसकेका परीक्षार्थी अर्को बिस वर्षको सम्पूर्ण विषयको परीक्षामा संलग्न हुन वा सोही कक्षामा पुनः अध्ययन गर्न पाउनेछन् भनेर यसरी अलिकति स्ट्रिक्ट रुल बनाएको छ साथीहरू दुई विषयभन्दा बढी विषयमा तोकियो ग्रेड प्राप्त गर्न नसकेमा है वा ग्रेड वृद्धि परीक्षामा तोकियो ग्रेड प्राप्त गर्न नसकेका परीक्षार्थीहरू अर्को वर्षको सम्पूर्ण विषयको परीक्षामा संलग्न हुन पर्नु पर्नेछ अथवा सोही कक्षामा पुनः होइन अध्ययन गर्नुपर्नेछ भनिएको छ यसरी साथीहरू त्यसै गरी आन्तरिक मूल्याङ्कनमा तोकियो ग्रेड प्राप्त नभई वार्षिक वा बाह्य परीक्षामा संलग्न भएको विद्यार्थीको परीक्षा रद्द हुन सक्नेछ भनेको छ होइन है आन्तरिक मूल्याङ्कनमा तोकियो ग्रेड प्राप्त गर्नै पर्नेछ विदेशी बोर्डबाट अध्ययन गरी उत्तीर्ण भएका विद्यार्थीहरूको ग्रेड निर्धारण समेत यसै कार्यविधि पनि गरिनेछ भनेको छ त्यसै गरी यसमा रिटर्न ग्रेडिङको कार्यान्वयनको सम्बन्धी निकायहरूमा मन्त्रालयको भूमिका भनेर दिएको छ लेटर ग्रेडिङको कार्यान्वयन सम्बन्धी लेटर ग्रेडिङ सम्बन्धी नीति तथा मापदण्ड निर्धारण गर्ने लेटर ग्रेडिङ कार्यान्वयनका लागि सम्बन्धित निकायलाई निर्देशन दिने भने केन्द्रको भूमिका भनेको केन्द्रको भूमिका लेटर ग्रेडिङको सम्बन्धमा राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदबाट स्वीकृत नीति र नीति कार्यान्वयन गर्ने लेटर ग्रेडिङ कार्यान्वयनमा आवश्यक सहजीकरण तथा प्राविधिक सहयोग प्रदान गर्ने भनेको छ भने शिक्षा तथा मानव स्रोत विकास केन्द्रको भूमिकामा लेटर ग्रेडिङको कार्यान्वयनमा सहजीकरण गर्ने शिक्षक तालिम कार्यक्रममा विद्यार्थी मूल्याङ्कनमा लेटर ग्रेडिङलाई समावेश गर्ने भने बोर्डको भूमिकामा विद्यार्थी मूल्याङ्कनका लागि परीक्षा सञ्चालन नतिजा प्रकाशन प्रमाणीकरण गर्दै गर्दा लेटर ग्रेडिङ कार्यान्वयन गर्ने विद्यालय शिक्षामा लेटर ग्रेडिङ कार्यान्वयन गर्ने काम क्रममा सम्बन्ध निकायका काममा आवश्यक समन्वय र सहयोग गर्ने भनेको छ यसै गरी शिक्षा विकास र निर्देशिकाको भूमिका निर्देशनको भूमिका नै दिएको छ विद्यार्थी मूल्याङ्कनमा लेटर ग्रेडिङको कार्यान्वयनमा सहजीकरण अनुमोदन गर्ने भनेको छ यसरी शिक्षा विकास र समन्वय इकाइ जुन जिल्लामा हुन्छ त्यसले के भनेको छ भने विद्यार्थी मूल्याङ्कनमा लेटर ग्रेडिङको कार्यान्वयन गर्ने गराउने विद्यार्थी मूल्याङ्कनमा लेटर ग्रेडिङको कार्यान्वयन गर्न विद्यालयहरूलाई निर्देशन दिने र आवश्यक अभिमुखीकरण सहजीकरण अनुमोदन गर्ने भनेको छ भने विद्यालयको भूमिका भनेर यसरी विद्यालयका पनि चारवटा भूमिका दिएको छ होइन के छ त हेरौँ विद्यार्थी मूल्याङ्कनमा लेटर ग्रेडिङको कार्यान्वयन गर्ने गराउने शिक्षक विद्यार्थी अभिभावक सरकारवाला सबैमा यस पद्धतिबारे जानकारी गर्ने गराउने आवश्यकता अनुसार अभिमुखीकरण र छलफल गरी अवधारणागत स्पष्टता कायम गर्ने प्रयोगत्मक कार्य परियोजना कार्य लगायतका सिकाइ सम्बन्ध क्रियाकलाप र अतिरिक्त क्रियाकलापमा विद्यार्थी मूल्य उपलब्धिको विवरण अभिलेख गरी अनुसार प्रमाणीकरण गरी उपलब्ध गराउने भनेको छ त्यसै गरी समकक्षताको कुरा छ परिच्छेद पाँचमा यो चाहिँ लेटर ग्रेडिङबाट प्राप्त गरेको अङ्क अनुमा निर्धारित श्रेणीहरूको समकक्षता माध्यमिक शिक्षा स्तर मान्यता अथवा समकक्षता निर्धारण निर्देशिका व्यवस्था भविष्य हुनेछ भनेको छ यसरी त्यसै गरी विद्यालय शिक्षामा अक्षराङ्क पद्धति कानुन कार्यविधि 2072 यसै अनुसार खारेज गरिएको छ यसरी नयाँ लेटर ग्रेडिङ लागू भएसँगै पुरानो जुन योभन्दा अगाडिको 2072 लेटर ग्रेडिङ खारेज गरिएको छ भनेको छ साथीहरू आजको भिडियोमा मैले तपाईँलाई लेटर ग्रेडिङ जुन अहिले नयाँ लेटर ग्रेडिङ सिस्टम लागू भएको छ अथवा नयाँ लेटर ग्रेडिङ सिस्टम प्रकाशन भएको छ यसबारेमा जानकारी दिएँ फेरि अर्को दिन मैले तपाईँलाई यस्तै उपयोगी भिडियो लिएर अथवा शिक्षक सेवा आयोग खुल्ला प्रतियोगिता परीक्षाको सँग सम्बन्धित एउटा नयाँ सेट लिएर आउनेछु भन्दै आजको भिडियोबाट तपाईँहरूबाट बिदा माग्नु अनुमति माग्छु धन्यवाद